अब हामी स्टार्ट गर्छौँ, अब आउने मान्छेहरू आउँदै गर्नु बिस्तारै होइन. सुरुमा चाहिँ थ्याङ्क यू सो मच सबैजना चाहिँ यहाँ जोइन हुनुभएकोमा. मलाई चाहिँ अब धेरैजनाले सोधिरहनु हुन्थ्यो यसकै बारेमा, नर्सिङ रेकमेन्डेसन कसरी गर्ने, नेपालबाट कसरी आउने. अनि त्यस कारणले चाहिँ मैले यो वेबिनार चाहिँ एकैचोटि गरेँ भने सबैजनालाई हेल्प हुन्छ भनेर चाहिँ मैले यो स्टार्ट आज जोइन गर्ने कन्डक्ट गर्ने सोचेको. त्यस कारणले चाहिँ म आज अब यो प्रेजेन्ट गर्दैछु. लास्टमा तपाईँहरूलाई म टाइम दिन्छु सोध्नलाई. सुरुमा चाहिँ म यो पावर पोइन्ट प्रेजेन्टेसनबाट तपाईँहरूलाई सबै कुराहरू एकचोटि चाहिँ ओभरभ्यू दिन चाहन्छु. सुरुमा चाहिँ थ्याङ्क यू सो मच सबैजना आउनुभएकोमा. मेरो मेन गोल चाहिँ अब त्यही हो, तपाईँहरूलाई इन्फर्मेसन दिने अनि अब केही मोटिभेसन पाउनुहुन्छ कि भनेर चाहिँ मैले यो कन्डक्ट गरेको. आशा छ तपाईँहरूलाई धेरै धेरै इन्फर्मेसन पाउनुहुनेछ. अब म चाहिँ स्टार्ट गर्नेछु. सुरुमा चाहिँ यसमा चाहिँ म सुरुमा चाहिँ हल्का नर्सिङ स्कोप कस्तो छ जर्मनीमा यसको बारेमा कुरा गर्नेछु. त्यसपछि बेनिफिट्स एज अ नर्स जर्मनीमा काम गर्दा कस्तो कस्तो बेनिफिट्सहरू हुन्छ, र अब यही नर्सिङ रेकग्निसन प्रोसेस कसरी अप्लाई गर्न सकिन्छ नेपालबाट त्यसको कुरा गर्नेछु. त्यसपछि हल्का टोटल कस्ट कति लाग्छ, अनि त्यसपछि जुन लाइसेन्स इक्जाम हुन्छ त्यस इक्जामको फर्म्याटको बारेमा पनि कुरा गर्ने गर्नेछु. त्यसपछि चाहिँ नर्सिङ ड्युटिज कस्तो कस्तो खालको कामहरू यहाँ चाहिँ गर्नुपर्छ, र लास्टमा चाहिँ च्यालेन्जेसहरू चाहिँ के आउन सक्छ यहाँ काम गर्दाखेरि यसको बारे पनि कुराकानी गर्नेछु. नर्सिङ स्कोप चाहिँ जर्मनीमा चाहिँ एकदम धेरै राम्रो छ. यहाँ नर्मली चाहिँ अब भन्यो भने नर्सिङको स्कार्सिटी सर्टेज चाहिँ भन्यो भने ग्लोबल सबै ठाउँमा छ होइन, तर जर्मनी पनि त्यस्तै खालको छ. 2021 चाहिँ अनुसार चाहिँ यहाँनिर देखाएको थियो कि अझै पनि जर्मनीमा चाहिँ 14,000 पोजिसन होइन एज अ रेजिस्टर्ड नर्स नर्मल वार्डमा काम गर्ने हस्पिटल क्लिनिक्सहरूमा यति धेरै पोजिसन भ्याकेन्सीहरू ओपन छ, र आइसियुमा काम गर्नलाई पनि अझै पनि 8,000 पोजिसनहरू चाहिँ अझै पनि खाली छ भनेर चाहिँ यसरी रेकर्ड निकालेको थियो. त्यस कारणले चाहिँ एकदम हाई सर्टेज भएको कारणले चाहिँ हाई डिमान्ड छ, र यो कम्पेन्सेसन गर्नलाई चाहिँ जर्मनीलाई चाहिँ फरेन नर्सेस नै चाहिन्छ, किनभने यहाँनिर हाउस बिल्डिङ पढ्ने मान्छेहरू अलिक थोरै छन्, यहाँनिरको जर्मनहरूले चाहिँ यति धेरै पढ्ने सङ्ख्याहरू छैन, प्लस एल्डरली मान्छेहरू चाहिँ एकदम धेरै सङ्ख्याहरू छ, किनभने यहाँ चाहिँ नर्मली 80-90 इयर्ससम्म पनि बाँच्छन्, र त्यही भएर चाहिँ अब एजिङ मान्छेहरू चाहिँ एकदम धेरै सङ्ख्याहरू छ. त्यस कारण यसले गर्दा पनि धेरै हाई सर्टेज भइरहेको छ, र एकर्डिङ टु द स्ट्याटिस यो चाहिँ यहाँको स्ट्याटिक को रेकर्ड अनुसार चाहिँ 2018 चाहिँ अलटुगेदर 10,350 चाहिँ फरेन नर्सेसहरूको चाहिँ रेकग्नेसन भएको भनेर रेकर्ड निकालेको छ. त्यस कारण चाहिँ एभ्री इयर चाहिँ हाम्रो यहाँ जर्मनीमा चाहिँ फरेन नर्सहरूको सङ्ख्या पनि बढ्दैछ, र त्यही अनुसारको रेकग्नेसन पनि बढ्दैछ भनेर चाहिँ स्ट्याटिसले देखाएको छ. र नेक्स्ट अब म बेनिफिट्स अफ वर्किङ एज अ नर्स इन जर्मनी यसको बारेमा पनि कुराकानी गर्नेछु. फर्स्टमा चाहिँ स्यालेरी छ. नर्मली चाहिँ यहाँनिर ब्रुटो भन्छ जर्मनमा, त्यो चाहिँ सबै ग्रोस इन्कम ट्याक्स स्याक्स इन्सुरेन्स नकाटिकन चाहिँ 3,000 स्टार्ट हुन्छ. यो पनि स्यालेरी चाहिँ अब स्टेट हेरिकन अनि त्यसपछि अब क्लिनिक हस्पिटल हेरिकन, किनभने यहाँनिर हरेक हस्पिटल क्लिनिकको आफ्नो आफ्नै स्यालेरी दिनेहरू तारिफ भन्छ, त्यस्तो कन्ट्र्याक्टहरू हुन्छ होइन, तर यसो एभरेजमा हेर्दाखेरि चाहिँ 3,000 ब्रुटो भन्छ ग्रोस इन्कम, त्यसबाट ट्याक्सहरू काट्दाखेरि चाहिँ 2,000 चाहिँ पाउन सक्छ, अथवा 2,000 भन्न सकिन्छ. त्यसलाई चाहिँ अब नेपालमा कन्भर्ट गर्यो भने चाहिँ 2-2.5 लाख चाहिँ सुरुको फर्स्ट इन्कम यति हुन्छ. अब यसमा पनि डिपेन्ड गर्छ तपाईँहरूको कुन चाहिँ ट्याक्स क्लासिफिकेसन, अब यहाँ पनि धेरै कुरा ट्याक्स टाइप्सहरू छ 1-5 होइन, अनि त्यसपछि तपाईँहरूले कति नाइट सिफ्ट गर्नुहुन्छ, अनि सन्डे कति काम गर्नुहुन्छ, अनि फ्री पब्लिक होलिडेमा काम गर्नु, त्यही अनुसारको चाहिँ चुस लिएको भन्दा त्यही अनुसारको बोनसहरू चाहिँ एक्स्ट्रा तपाईँले एडिसनल पाउनुहुन्छ, र त्यसरी नै स्यालेरी चाहिँ बढ्दै जान सक्छ. तर स्यालेरी स्टार्टिङ चाहिँ 2-2.5 लाख भन्न सकिन्छ सबै ट्याक्स र इन्सुरेन्सहरू काटेर, जुन चाहिँ मलाई एकदम राम्रो लाग्छ. अब हामीले नेपालमा कम्पेयर गऱ्यौँ भने अनि जर्मनीमा कम्पेयर गऱ्यौँ भने चाहिँ स्यालेरी राम्रो छ. र नेक्स्ट पोइन्ट छ डिमान्ड. अघि कुरा गरिहालेँ मैले यति धेरै डिमान्ड छ यहाँनिर, किनभने सर्टेज त्यही अनुसारको हाई छ,
त्यसले गर्दाखेरि चाहिँ इम्प्लोइमेन्ट पनि एकदम धेरै चाहिँ चान्स छ यहाँनिर त कोही पनि यहाँनिर नर्सिङ हस्पिटल पढेर होस् अथवा फरेन नर्सेसहरू चाहिँ आउनुभयो भने चाहिँ इम्प्लोइमेन्ट रेट चाहिँ एकदम धेरै हाई छ कसैले पनि जबलेस भएर चाहिँ बस्नु पर्दैन यहाँनिर र अर्को चाहिँ भिजा अब हामी एज अ फरेन नर्सेसहरूलाई चाहिँ मेन त भिजा चाहिन्छ जर्मनी आउनलाई त्यसको लागि पनि भिजा चाहिँ एकदम सजिलो छ आउनलाई यदि तपाईँहरूसँग रिकग्निसन प्रोसेस स्टार्ट गर्नु भइसकेपछि चाहिँ यहाँ भिजा पनि आउन सजिलो छ र नेक्स्ट रहेको छ पिआर अनि जर्मन पासपोर्ट अब एज अ नर्स तपाईँहरू फरेन क्वालिफिकेसन लिएर यहाँ आइसकेपछि रेकग्निसन भएर काम गर्न थालिसकेपछि तपाईँहरूले चाहिँ 4 इयर्स चाहिँ काम गरेको हुनुपर्छ र 4 इयर्स काम प्लस त्यही काम गर्दाखेरि सबैले पेन्सन तिरिहाल्छ होइन त्यसपछि चाहिँ पिआर अप्लाई गर्न सकिन्छ र जर्मन पासपोर्ट पनि तपाईँहरूले चाहिँ यहाँनिर 6 वर्ष बसेको हुनुपर्छ 6 वर्ष काम पनि गरिहाल्नुहुन्छ बस्ने अनि काम गर्ने र B1 सर्टिफिकेट मिनिमम हुनुपर्छ अनि त्यसपछि क्रिमिनल रेकर्डहरू भएन भने चाहिँ जर्मन पासपोर्ट पनि अप्लाई गर्न सकिन्छ र अर्को रहेको छ वर्क लाइफ ब्यालेन्स अब नर्मल चाहिँ हाम्रो के भन्छ भने 8 आवर मात्रै सिफ्ट हुन्छ अनि त्यसपछि 8 आवर तपाईँको काम हुन्छ र अरू अरू काम रेस्ट तपाईँले आफ्नो फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्न सक्नुहुन्छ र फाइभ डेज काम गर्छु मैले एक हप्तामा चाहिँ 40 आवर्स ड्युटी हुन्छ अनि त्यस अलटुगेदर काम भनौँ अनि त्यसपछि अरू 2 डेज तपाईँहरूको चाहिँ नर्मल बिदा हुन्छ त्यसले गर्दा पनि लाइफमा चाहिँ धेरै ब्यालेन्स हुन्छ र नेक्स्ट रहेको छ अरू बेनिफिट्सहरू तपाईँहरू अब यहाँनिर काम गर्न थालेपछि धेरै खालको कुराहरू तपाईँले हेल्थ इन्सुरेन्स तिर्नुपर्छ र अर्को पेन्सन हुन्छ अनि अनइम्प्लोइमेन्ट इन्सुरेन्सहरू हुन्छ प्लस म्याटर्निटी लिभ त्यो सब पुरै पेड लिभ हुन्छ यस्तो थुप्रै खालको बेनिफिट्स छ त्यसले गर्दा तपाईँहरूको चाहिँ लाइफ क्वालिटी हुन्छ अनि प्लस यहाँनिर बस्नलाई चाहिँ फ्युचर एकदम सेक्योर पनि हुन्छ र अर्को रहेको छ तपाईँहरूको पेड होलिडेज हुन्छ तपाईँहरू काम गर्दा मिनिमम 28 देखि 30 डेज तपाईँहरूको चाहिँ तलबी बिदा हुन्छ होइन यसमा तपाईँको विकेन्ड पनि लगाएको हुँदैन तपाईँहरू अलटुगेदर चाहिँ 1 वर्षमा चाहिँ 6 विकसम्म चाहिँ तपाईँहरूको पैसा नकाटिकन चाहिँ तपाईँले बिदामा बस्न सक्नुहुन्छ र अर्को रहेको छ सिक लिभमा पनि अब बिरामी हुनुभयो भने तपाईँले 6 हप्तासम्म बिरामी हुँदाखेरि पनि तपाईँहरूको तलब काट्दैन फुल स्यालेरी पाउनुहुन्छ तपाईँको काम दिने मान्छे हस्पिटल अथवा क्लिनिकहरूबाट र 6 विक्स पछि पनि बेसी बिरामी हुनुभयो भने पनि तपाईँलाई इन्सुरेन्स हेल्थ इन्सुरेन्स पनि पे गर्छ अब कुरा आयो कसरी रेकग्निसन चाहिँ अप्लाई गर्ने अब हामी एज अ फरेन नर्सेस नेपालमै पढेर आउनुभएकोहरूलाई चाहिँ मेन कुरा चाहिँ फर्स्ट स्टेप भनेको नै जर्मन ल्याङ्ग्वेज सिक्ने हो होइन तपाईँहरूले चाहिँ B2 ल्याङ्ग्वेजसँग पढ्नै पर्छ इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ तपाईँले इङ्ग्लिस मात्रै भएर चाहिँ यहाँ काम गर्न आउन मिल्छ भने चाहिँ त्यो एन्सरमा चाहिँ नो हो मिल्दै मिल्दैन B2 नै एकदम धेरै नेसेसरी छ तर यो रेकग्निसन प्रोसेस स्टार्ट गर्न चाहिँ तपाईँले सुरुमा A1 अनि A2 पढिसकेपछि चाहिँ यो प्रोसेस स्टार्ट गर्न सक्नुहुन्छ किनभने यो प्रोसेस अलिक लेन्दी हुन्छ त्यस कारणले चाहिँ त्यो प्रोसेस गर्दै गर्दासम्म चाहिँ तपाईँले B2सम्म पढिसक्नुहुन्छ र नेपालमा चाहिँ अब यदि तपाईँलाई थाहा छैन भने चाहिँ एउटा चाहिँ गोथे चेन्ट्रुप काठमाडौँ भन्ने छ र अर्को चाहिँ VHS भक्तपुर अनि काठमाडौँ 2 ब्रान्च छ यहाँ चाहिँ तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ र यहाँ मात्रै होइन यदि तपाईँलाई चाहिँ अब सिट अलिक प्याक छ हस्का एकदम धेरै जर्मनी आउने मान्छेहरूको चाहिँ नम्बर बढ्दै गरेको कारणले चाहिँ तपाईँहरूले अरू प्राइभेटतिर पढ्दा पनि हुन्छ तर मेन जुन इक्जाम हुन्छ जुन त्यो ल्याङ्ग्वेजको सर्टिफिकेट इक्जाम दिँदा चाहिँ तपाईँले यो 2 ठाउँबाट मात्रै दिनुपर्छ अरूबाट दिएकोले चाहिँ भ्यालिड हुँदैन एम्बेसीमा र अर्को रहेको छ चाहिँ तपाईँले अब स्टेट चुज गर्नुपर्छ यो आनर्केनुङ भनेको रेकग्निसन स्टेट चुज गर्नुपर्छ किनभने सबै स्टेटको चाहिँ आफ्नै आफ्नै आनर्केनुङ दिने ठाउँ हुन्छ होइन एउटा स्टेटमा अप्लाई गरेकोले अर्कोमा काम लाग्दैन र त्यसको लागि चाहिँ मैले यहाँ लिङ्क हालेको छु यो लिङ्कमा चाहिँ आनर्केनुङ भन्ने लिङ्कमा जानुपर्छ तपाईँहरू त्यहाँ गएर चाहिँ आफूलाई काम गर्ने स्टेटको नाम दिनुभयो भने चाहिँ स्टेटको नाम दिनुभयो भने चाहिँ तपाईँहरूले त्यहाँनिर सबै आउँछ तपाईँले कहाँनिर चाहिँ अप्लाई गर्ने र कुन कुन डकुमेन्टहरू चाहिन्छ अथवा त्यहाँनिर कन्सल्ट गर्ने मान्छेहरूलाई काउन्सिल लिने सबै इमेलहरू सबै हुन्छ त्यहाँ तपाईँले पर्सनली इमेल पनि गर्न सक्नुहुन्छ अब मेन डकुमेन्ट्सहरू के चाहिन्छ रेकग्निसन गर्नको लागि फर्स्ट त स्टेप तपाईँहरू ल्याङ्ग्वेज पढ्दै गर्नुहोस् अनि यो डकुमेन्ट पनि सँगसँगै तपाईँले चाहिँ जुटाउँदै गर्दा पनि हुन्छ होइन सुरुमा चाहिँ चाहिन्छ हामीलाई थ्योरी र प्र्याक्टिकल आवर्स नेपालमा चाहिँ
पढ्दाखेरि अब तपाईँहरू पिचल होस् अथवा बिएससी बिएन हरेकमा पढ्दाखेरि चाहिँ जुन एभ्री इयर पढेको सब एभ्री सब्जेक्टको चाहिँ प्र्याक्टिकल र थ्योरी आवर्स चाहिँ हामीले बुझाउनुपर्छ. नेपालमा चाहिँ अब हामीले पास गर्दाखेरि चाहिँ सिर्फ हामीलाई पास मार्क्स मात्रै दिन्छ डकुमेन्ट होइन, यो थ्योरी प्र्याक्टिकल आवर्स चाहिँ हामीले एक्स्ट्रा चाहिँ स्कुलमा नर्सिङ पढेको कलेज अथवा स्कुलमा चाहिँ माग्नुपर्छ. कि यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट, यो चाहिँ एभ्री स्टेटमा माग्छ किनभने उनीहरूले चाहिँ रेकग्निसन गर्दाखेरि चाहिँ यहाँको पढेको आवर्स र नेपालमा पढेको आवर्सलाई नै कम्पेयर गर्छ. त्यही भएर यो डकुमेन्ट चाहिँ सबैले बनाइराख्दा एकदमै राम्रो हुन्छ. र नेक्स्ट रहेको छ अब हजुरको स्कुल प्लस टू अनि अब प्लस टू पढ्नुभएको छ भने प्लस टू अनि नर्सिङको सबै सर्टिफिकेट्सहरू पनि रेडी हुनु पऱ्यो. र अर्को एनएनसीको लाइसेन्स अनि वर्क एक्सपिरियन्स चाहिँ अप्सनल छ होइन, हुनैपर्छ भने छैन. भयो भने चाहिँ कतिपय स्टेटहरूले चाहिँ वर्क एक्सपिरियन्सको अनुसार चाहिँ पछि जुन एक्स्ट्रा कोर्सहरू पढ्ने हुन्छ त्यसलाई चाहिँ त्यसको ड्युरेसन चाहिँ घटाइन्छ. त्यही भएर वर्क एक्सपिरियन्स भयो भने चाहिँ राम्रो. र अर्को चाहिँ बर्थ सर्टिफिकेट, जर्मनीमा चाहिँ जे पनि काम गर्नको लागि पछि पासपोर्टदेखि लिएर हरेक कुरा अप्लाई गर्नको लागि चाहिँ बर्थ सर्टिफिकेट चाहिन्छ. त्यही भएर यो पनि तपाईँहरू सबै कतिजनाको चाहिँ छैन हरायो भने पनि मलाई भनिरहनुहुन्छ. त्यही भएर चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ. र अर्को पासपोर्ट भइहाल्यो. र यसको चाहिँ गुड स्ट्यान्डिङ सर्टिफिकेट त्यो तपाईँहरूले नेपाल नर्सिङ काउन्सिलबाट चाहिँ अप्लाई गर्न सक्नुहुन्छ. यो पनि अप्सनल छ, कति धेरै स्टेटले चाहिँ माग्छ कति धेरै स्टेटले चाहिँ माग्दैन. र पुलिस रिपोर्ट पनि छ, यो पनि अप्सनलै छ, हरेक स्टेटले चाहिँ माग्दैन. त्यसपछि अब तपाईँहरूले डकुमेन्टहरू सबै रेडी गरिसकेपछि चाहिँ अब ट्रान्सलेट गर्नुपर्छ. सबै स्टेटले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ लिँदैन, दुईवटा स्टेटले चाहिँ लिन्छ. जस्तै ह्याम्बर्ग र एनआरडब्ल्यू भन्ने स्टेटले चाहिँ इङ्ग्लिसमा पनि एक्सेप्ट गरिरहेको छ, तर अरू सबले चाहिँ जर्मनै माग्छ. र ट्रान्सलेसन चाहिँ नेपालमा यसमा गोथेमा गर्दाखेरि चाहिँ ट्रान्सलेसन लिन्छ, तर धेरैवटा स्टेटले चाहिँ जर्मनको जर्मनमा भएको ट्रान्सलेसन गर्दा राम्रो भन्छ, तर कतिजना स्टेटहरूले चाहिँ गोथे चेन्ट्रो पनि लिइरहेको छ. र त्यसपछि सबै तपाईँहरूले ट्रान्सलेसन गरिसकेपछि चाहिँ अब हामीले भेरिफाई गर्नुपर्छ, किनभने डकुमेन्ट हामीले पोस्ट मेल गरेर पठाउनुपर्छ. मेल गर्दाखेरि चाहिँ ओरिजिनल पठाउन सकिँदैन नि त, त्यस कारणले ओरिजिनलको चाहिँ फोटो कपिजलाई चाहिँ भेरिफाई गर्नुपर्छ. यसलाई चाहिँ बेग्राबिङ भन्छ जर्मनमा होइन. यो भेरिफिकेसन तपाईँहरूले चाहिँ नेपाल जर्मन एम्बेसी काठमाडौँमा गर्न सक्नुहुन्छ. र त्यसपछि सबै कुरा डकुमेन्टहरू तपाईँ रेडी भइसकेपछि चाहिँ डकुमेन्टलाई चाहिँ हामीले मेल गरेर नेपालमा चाहिँ डिएचएलबाट मेल गर्न सकिन्छ. यसबाट चाहिँ मेल गर्नुपर्छ. र मेल गरिसकेपछि चाहिँ 4 मन्थ्स मिनिमम चाहिँ वेट गर्नैपर्छ होइन. अहिले अझ पेन्डेमिक कारणले अनि प्लस कति ठाउँमा चाहिँ एकदम धेरै अब नम्बरहरू बढ्दैछ नि त रेकग्निसन गर्ने मान्छेहरू, त्यस कारण चाहिँ 4 मन्थ्सभन्दा बेसी पनि टाइम लाग्न सक्छ. तर मिनिमम चाहिँ 4 मन्थ्स तपाईँहरूले वेट गर्नुपर्छ. कुनै कुनै स्टेटमा दुई महिना तिन महिना पनि पठाउँछ डकुमेन्ट होइन, तर 4 मन्थ्स चाहिँ लगाउँ एभरेज तपाईँले वेट गर्नैपर्छ. र यो 4 मन्थ्समा चाहिँ तपाईँले अघि त A2सम्म मात्रै पढ्नु भएको छ, त्यस कारणले चाहिँ B1 B2सम्म कम्प्लिट गर्दा एकदम धेरै राम्रो हुन्छ. त्यसपछि अर्को रहेको छ अब जुन हामीले हाम्रो सबै डकुमेन्टहरू जुन anerkennung रेकग्निसन गर्ने अथोरिटी जर्मनीमा पठायौँ नि, त्यसबाट चाहिँ एउटा डिफिसिट बेसाइड भन्ने लेटर आउनुपर्छ. त्यो भन्नालाई चाहिँ रेकग्निसन भयो कि भएन भन्छ त्यो बेसाइडमा होइन. त्यो बेसाइडमा चाहिँ के भन्छ भने नर्मली चाहिँ हामी नेपालको मान्छेहरूलाई चाहिँ नर्सेसहरूलाई चाहिँ कि चाहिँ एउटा इक्जाम दे भन्छ, त्यसलाई चाहिँ केन्टनिस प्रुफुङ भन्छ, कि इक्जाम दे कि चाहिँ एउटा कोर्स एडप्टेसन कोर्स पढ भन्छ, त्यो कोर्सलाई चाहिँ आनपासुङ लिएर आउनु भन्छ. यो दुईवटा अप्सन दिन्छ अनि यो अप्सन भएको डिफिसिट बेसाइड चाहिँ हामीले वेट गर्नुपर्छ होइन. अनि यो बेसाइड आइसकेपछि चाहिँ नर्मली चाहिँ अब हामीले सिधै इक्जाम दिन त नेपालबाट गाह्रो हुन्छ, किनभने एक्सपिरियन्स हुँदैन, ल्याङ्ग्वेज पनि थोरै हुन्छ. त्यस कारणले चाहिँ आनपासुङ लेरगाङ चाहिँ पढ्दा एकदम राम्रो हुन्छ. यो आनपासुङ लेरगाङ चाहिँ तपाईँहरूले पढाउने नर्मल चाहिँ हस्पिटलमा चाहिँ तपाईँले अब अनलाइनै सर्च गर्नुपर्छ. अन्त कतिपय हस्पिटलहरूले चाहिँ यो आनपासुङ लेरगाङ फ्रीमा पढाउँछ र प्लस फ्रीमा पनि पढाउँछ र तपाईँलाई त्यो आनपासुङ लेरगाङ गर्ने ड्युरेसनभरिमा चाहिँ एज अ जब पनि दिन्छ एज अ नर्सिङ एसिस्टेन्ट. यो नर्सिङ एसिस्टेन्ट जब गर्दा चाहिँ तपाईँहरूको स्यालेरी चाहिँ 22 to 2400 ब्रुटो भन्नाले ग्रस यति धेरै तपाईँले यति 2200 to 2400 चाहिँ त्यो ग्रोस इन्कम हुन्छ. यसमा चाहिँ अब ट्याक्सेस काटेर तपाईँहरूले कति 12 to 1500 चाहिँ तपाईँहरूको स्यालेरी यतिसम्म चाहिँ सबै ट्याक्स र इन्सुरेन्सहरू काटेर यति आउन सक्छ, जसले चाहिँ तपाईँले खाना बस्न मजाले पुग्छ.
सबै कुरा अब तपाईँले हस्पिटलमा आन पासन दिएर अप्लाई गरिसकेपछि जुन तपाईँलाई कन्ट्र्याक्ट दिन्छ अनि त्यसपछि नर्सिङ एसिस्टेन्टको जब अफर दिइसकेपछि चाहिँ भिजा हामी अप्लाई गर्न सक्छौँ. भिजा चाहिँ रेकग्निसन प्रोसेस भन्ने भिजा हुन्छ. यो चाहिँ नयाँ खालको ओपन गरेको छ. र यस भिजामा चाहिँ तपाईँले अब अप्लाई गर्दाखेरि चाहिँ यो चाहिँ नेपालमा जर्मन एम्बेसीमा अप्लाई गर्दा चाहिँ मेन चाहिने भनेको तपाईँलाई डिफिजिट बेसाइड जुन त्यो डकुमेन्ट anerkennung अथोरिटीले पठाए नि जर्मनीको हो त्यो डकुमेन्ट चाहिन्छ. र अर्को चाहिँ जब कन्ट्र्याक्ट जब एसिस्टेन्ट सरी रङ लेखेँ मैले जब कन्ट्र्याक्ट एज अ नर्सिङ एसिस्टेन्ट त्यसको चाहियो. र त्यसपछि अर्को चाहिन्छ चाहिँ सबै सर्टिफिकेटहरू भइहाल्छ जस्तो छँदैछ. र यसको सबसे राम्रो कुरा चाहिँ के छ भने ब्लक अकाउन्ट चाहिँदैन किनभने तपाईँले नर्सिङ एसिस्टेन्ट जब गर्दाखेरि चाहिँ तपाईँको इन्कम पनि छ. त्यसले गर्दा चाहिँ यो ब्लक अकाउन्ट भनेको चाहिँ ब्लक अकाउन्ट चाहिँ नर्मली चाहिँ एक वर्षको चाहिँ तपाईँले फाइनेन्सियल बोकेर आउनुपर्छ जर्मनीमा. यो चाहिँ 12,000 युरो छ. यति धेरै 12,000 भनेको 15 लाखसम्म पर्छ. यो चाहिँ तपाईँहरूको बस्ने भयो. र भिजा तपाईँहरूले अप्लाई गरिसकेपछि भिजा लागेपछि चाहिँ लास्टमा तपाईँले श्रम गर्नुपर्छ किनभने वैदेशिक रोजगार गर्ने मान्छेहरूलाई चाहिँ श्रम गरेर जानुपर्छ. यो चाहिँ काठमाडौँमा चाहिँ त्यो मिनिस्ट्री अफ लेबरमा चाहिँ अप्लाई गर्न सकिन्छ. र यो सबै कुरा भइसकेपछि तपाईँहरू चाहिँ फ्लाइट बुक गरेर जर्मनी आउन सक्नुहुन्छ. र अब चाहिँ टोटल कस्ट कति लाग्छ मैले चाहिँ अराउन्ड 3 लाख जति चाहिँ अज्युम गरेको छु यति लाग्न सक्छ भनेर अराउन्ड होइन. मेन चाहिँ अब मैले जर्मन ल्याङ्ग्वेज पढ्दाखेरि चाहिँ अब फी अब A1देखि B1सम्म पढ्दा चाहिँ तपाईँलाई अराउन्ड 15,000सम्म लाग्छ. त्यो पनि अब तपाईँले कहाँ पढ्नुहुन्छ कुन ठाउँ पढ्नुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ. तर मैले गोथेको अनुसार हेर्दाखेरि चाहिँ इच कोर्स चाहिँ 15,000सम्म लाग्न सक्छ. र B2 चाहिँ अलिक महँगो छ किनभने B2को चाहिँ Part 1 Part 2 गरेर पढाउँछ. त्यसले गर्दा चाहिँ अराउन्ड 6,000 लाग्न सक्छ. र तपाईँले जर्मन इक्जाम फी पनि अब इक्जाम पनि दिनुपर्छ. तपाईँले इक्जाम चाहिँ इच A1को पनि A2को पनि दिनु पर्दैन. B1 मात्रै इक्जाम दिँदा नि हुन्छ अथवा B2 लास्टमा दिँदा नि हुन्छ. एउटा इक्जाम दिए पुग्छ. र यो इक्जामको पनि अब 10-15 हजार कस्ट छ होइन. यो पनि अब लेभल हेरिकन हुन्छ. B1 B2को अलिक महँगो छ भने A1 A2को चाहिँ 8-9 हजारसम्म छ. प्लस तपाईँले कहाँ पढ्नु भएको छ यदि तपाईँले गोथेमै पढ्नुभएको छ भने अलिक सस्तो छ. यदि तपाईँ बाहिर पढेर अनि त्यसपछि गोथेमा एक्जाम दिन जानुहुन्छ भने तपाईँ एउटा एक्सटर्नल हुनुहुन्छ. त्यसले गर्दा अलिक धेरै पैसा लाग्न सक्छ. र अर्को चाहिँ ट्रान्सलेसन र भेरिफिकेसन कस्ट अराउन्ड मैले 50,000 लगाएको छु. त्यसपछि अब तपाईँले डकुमेन्टहरू मेल गर्दाखेरि चाहिँ DHLबाट 10,000सम्म लाग्न सक्छ. र अर्को anerkennung फी यो anerkennung फी रेकग्निसन फी पनि हामीले बुझाउनुपर्छ. यो चाहिँ स्टेट हेरिकन हुन्छ. कुनै कुनै स्टेटमा चाहिँ कति 40-350 युरोसम्म छ त्यो चाहिँ 40,000सम्म लाग्न सक्छ भने कतिमा अलिक सस्तो पनि छ. त्यस कारणले मैले चाहिँ लगभग 30-50 हजार लाग्न सक्छ भनेर चाहिँ तपाईँलाई यहाँनिर अज्युम गरेको छु. र अर्को चाहिँ भिजा फी जर्मन एम्बेसीमा अप्लाई गर्दा चाहिँ 10,000सम्म लाग्छ. र अर्को श्रम गर्नुपर्दाखेरि श्रम पनि लाग्छ. यसमा चाहिँ 30-35 हजार त हामीले दिनुपर्छ. यहाँ पनि इन्सुरेन्सहरू दिनुपर्छ. त्यसले यति लाग्न सक्छ. र अर्को फ्लाइट कस्ट चाहिँ 60-70 हजारसम्म लाग्न सक्छ. अहिले अलिक महँगो भएको कारणले तेलको भावहरू बढेको कारणले अलिकति महँगो छ. र यो सबै गर्दा चाहिँ अराउन्ड 3 लाख चाहिँ मैले अझै पनि गरेको छु. यो चाहिँ तपाईँले आफै अप्लाई गर्दाखेरि चाहिँ यति लाग्न सक्छ. र अब हामीले सबै कुरा अप्लाई गरेपछि जुन नर्सिङ इक्जाम अघि कुरा गरेँ मैले होइन त्यसको फर्मेटको बारेमा पनि म हल्का दिन्छु. यसलाई चाहिँ मेन केन्टिस प्रुफुङ भन्छ जर्मनमा. यसलाई चाहिँ अब लाइसेन्स इक्जाम भयो होइन. यसमा चाहिँ 2 खालको इक्जाम हुन्छ. एउटा चाहिँ प्र्याक्टिकल इक्जाम हुन्छ. त्यो चाहिँ 5 आवर्सको हुन्छ. प्र्याक्टिकल इक्जाममा तपाईँहरूले के हुन्छ भने 2-4 बिरामी चाहिँ तपाईँले लिनुपर्छ. र बिरामीलाई चाहिँ होल तपाईँले होल केयरदेखि लिएर मेडिकेसन भाइटल साइनहरू नाप्ने अनि त्यसपछि डक्टर राउन्डमा जाने डकुमेन्टेसन अनि त्यसपछि ह्यान्डओभरहरू गर्ने सबै कुरा चाहिँ 5 आवर्सभित्रमा गर्नुपर्छ. इक्जाम चाहिँ यस्तो हुन्छ. र अर्को चाहिँ अब ओरल इक्जाम पनि हुन्छ. ओरल इक्जाममा चाहिँ 1 घन्टा हुन्छ. 1 घन्टामा चाहिँ 10 मिनट सुरुमा प्रिपरेसन टाइम हुन्छ र अर्को 10 मिनट चाहिँ लास्टमा इभ्यालुएसन गर्छ इक्जामिनरहरूले. र यो इक्जाममा सोध्ने तपाईँहरूले चाहिँ यो इक्जाममा चाहिँ के हुन्छ भने सर्ट हल्कामा भन्छु यसमा चाहिँ 3-4 चाहिँ चिट्ठा हुन्छ. त्यो चिट्ठा थुत्नुपर्छ र त्यसमा चाहिँ तपाईँले एउटा डिजिज कन्डिसन पाउनुहुनेछ. यसमा चाहिँ हल्का पेसेन्टको हिस्ट्रीहरू पेसेन्ट कस्तो छ भनेर लेखेको हुन्छ. तपाईँले त्यो पढ्नलाई तपाईँलाई हल्का प्रिपरेसन गर्न 10 मिनट टाइम दिन्छ. र त्यसपछि चाहिँ उनीहरूले चाहिँ इक्जामिनर तपाईँलाई त्यही डिजिज कन्डिसन बारेमा सोध्छ. अब डिजिज कन्डिसन बारेमा अब फर इक्जाम्पल सिम्टम्स के हो कम्प्लिकेसन अब के डायग्नोसिसहरू छ यताउता सोध्छ. र अर्को चाहिँ नर्सिङ केयर के गर्छौ तिमीले नर्सिङ इन्टरभेन्सन के छ अब कुनै टपिकमा काउन्सिलिङ कसरी गर्छौ
अथवा यस्तो भनेर सबै त्यही रिलेटेड कुराहरू तपाईँलाई चाहिँ सोध्छ र यो इक्जाममा चाहिँ मेन भनेको डिजिज कन्डिसन चाहिँ बारेमा चाहिँ आउनुपर्छ। डिजिज कन्डिसन यदि आएन थाहा भएन भने चाहिँ अलिक गाह्रो हुन्छ, गाह्रो पनि गर्न सक्छ। र यो दुइटा इक्जाम चाहिँ यो क्यान्टिन्स प्रुफुङमा चाहिँ दिनुपर्छ। तर अब हामी क्यान्टिन्स प्रुफुङ दिनलाई गाह्रो हुन्छ नेपालबाट, त्यस कारणले चाहिँ मैले आनपासन लिएर गएको गर्दा राम्रो हुन्छ भनेर भने होइन। र त्यो आनपासन लिएर गएको बारेमा पनि म कुरा गर्छु। आनपासुङ लिरगाङ भनेको चाहिँ एडप्टेसन कोर्स, एउटा ब्रिज कोर्स जस्तो भयो। नेपालमा चाहिँ पढेको मान्छेहरूले अथवा फरेन कन्ट्रीमा पढेको मान्छेहरूलाई चाहिँ जर्मनी आउँदाखेरि चाहिँ त्यो बिचमा चाहिँ ग्यापमा चाहिँ तपाईँलाई एक्स्ट्रा अझै आवर्स नपुगेकोहरू छ नि, तिनीहरूलाई चाहिँ अब कम्प्लिट गर्नलाई चाहिँ यहाँनिर तपाईँले हस्पिटलमा पोस्टिङहरू गर्नुपर्छ। र यसको ड्युरेसन चाहिँ अलटुगेदर 3-12 महिनासम्म लाग्न सक्छ। यो तपाईँहरूको स्टेट हेरिकन हुन्छ, स्कुल हेरिकन हुन्छ, हस्पिटल हेरिकन हुन्छ, कसले चाहिँ आनपासन लिएर पढाइरहेको छ र प्लस तपाईँहरूको चाहिँ आवर कति चाहिँ पुगेको छैन, त्यो डिफिजिट बेसा अनुसार पनि चाहिँ एकदम धेरै डिपेन्ड गर्छ। र तपाईँले पिसिएल नर्सिङ गर्नुभएको छ भने अझै धेरै आवर्स पुगेन पनि भन्छ, बिएससीहरूलाई अलिक डिफ्रेन्ट पनि हुनसक्छ। र प्लस एक्सपिरियन्स छ भने पनि तपाईँहरूको यो आनपासन लिएर गाउँको आवर चाहिँ घट्छ। र यसमा चाहिँ के हुन्छ भने बेसी चाहिँ तपाईँहरूको हस्पिटल पोस्टिङ हुन्छ र थ्योरी ब्लक चाहिँ एकदम थोरै हुन्छ। कुनै कुनै स्कुलहरूले चाहिँ कन्टिन्यू प्र्याक्टिकल पढाएर लास्टमा थ्योरी पढाउँछ भने कुनै कुनै चाहिँ हप्तामा एकचोटि थ्योरी ब्लक गराएर अरू रेस्ट चाहिँ प्र्याक्टिकल काम गराउने पनि गर्दछ। यो चाहिँ अब डिफ्रेन्ट हुन्छ, हरेक स्कुलको आफ्नो आफ्नै खालको पढाउने तरिका हुन्छ। र यो आनपासन लिएर गाउँमा चाहिँ के हुन्छ भने तपाईँहरूले लास्टमा चाहिँ एउटा आप्सुस एक्सप्रेस भन्छ जर्मन, त्यो एउटा के भन्छ इन्टरभ्यू जस्तो एउटा ओरल इक्जाम जस्तो हुन्छ। यसमा तपाईँलाई त्यहाँनिर क्वेसनहरू गर्ने हुन्छ, यसमा चाहिँ तपाईँले प्र्याक्टिकल अथवा के भन्छ थ्योरी इक्जामहरू केही पनि दिनु पर्दैन, सिर्फ तपाईँको एउटा ओरल इक्जाम हुन्छ। र यसरी चाहिँ आनपासन लिएर गाउँ एन्ड हुन्छ। आनपासन लिएर गाउँको सबसे राम्रो भनेको चाहिँ तपाईँहरू प्र्याक्टिकल त्यहाँ काम गर्दा पनि एज अ नर्सिङ एसिस्टेन्ट तपाईँहरू जब भइरहेको हुन्छ, तपाईँले स्यालेरी पनि पाउनुहुन्छ र आनपासन लिएर गएको तपाईँको सँगसँगै चाहिँ कन्टिन्यू भएर एन्ड हुन्छ। र लास्टमा यो एप्सुलुट एक्सप्रेस सकेपछि चाहिँ राम्रो भएपछि तपाईँहरू चाहिँ आनपासन लिएर पास भएपछि चाहिँ नर्सिङ रेकग्नेसन लाइसेन्स पाउनुहुनेछ। र नर्सिङ ड्युटिजको बारेमा कुरा गर्छु, नेपालमा जस्तै नै हो, यहाँ पनि बेसिक केयर प्रोभाइड गर्नुपर्छ। यसमाथि मेन अलिक बेसी गर्नुपर्छ नर्मलबाट पनि। नेपालमा चाहिँ के हुन्छ भने आइसियुहरूमा चाहिँ अब भिजिटरहरू अलाउ नभएको कारणले चाहिँ सबै कुरा बेसिक केयर नुहाइदिनदेखि लिएर डाइभर्जेन्सदेखि लिएर एभ्री कुरा खाना खुवाउनुदेखि हरेक कुरा गर्नुपर्छ भने नर्मलबाट गर्नु पर्दैन किनभने भिजिटरहरू हुन्छ नि त। तर नेपाल जर्मनीमा चाहिँ भिजिटरहरू चाहिँ भिजिट गर्न मात्रै 1-2 घन्टा मात्रै आउँछन्, त्यही भएर सबै कुरा चाहिँ नर्सले नै गर्नुपर्छ। त्यही भएर सबै होल बेसिक केयर चाहिँ नर्सिङको नर्सको ड्युटिज नै हुन्छ। र तर यसमा अब राम्रो कुरा के छ भने अरू नर्सिङ एसिस्टेन्ट अनि त्यसपछि भोलिन्टियर गर्ने स्टुडेन्टहरू पनि हुन्छ, जसले हेल्प गर्छ, नर्सले मात्रै हेर्नुपर्छ भन्ने हुँदैन। र अर्को चाहिँ अब एज युजल भाइटल साइन मेजर गर्ने मेडिकेसनहरू, आइबी, आइएम, सबकुटानस, यस्तो मेडिकेसनहरू, ओरल मेडिकेसनहरू यस्तो दिने। अर्को मेन ड्युटी चाहिँ के छ भने यहाँनिर अब इन्सुरेन्स होल कुराहरू पे गर्छ नि त। नेपालमा चाहिँ के हुन्छ भने मेडिसिनहरू एक्स्ट्रा किनेर ल्याउनुपर्छ भने यहाँ चाहिँ सबै मेडिसिनहरू वार्डले नै प्रोभाइड गर्दाखेरि चाहिँ हामीले चाहिँ नेक्स्ट डेको लागि दिने मेडिसिनहरू चाहिँ आज नै रातिको नाइट सिफ्टले चाहिँ प्रिपेयर गर्छ। यो पनि एउटा एक्स्ट्रा चाहिँ ड्युटिज भयो होइन, पुरै ट्याब्लेटहरू चाहिँ एउटा डिस्पेन्सरमा मर्निङ डे भनेर चाहिँ मेडिसिनहरू हाल्नुपर्छ। र अर्को इन्फ्युजनहरू पनि भोलि के चाहिन्छ त्यो सबै चाहिँ आज राति नै सबै कुरा चाहिँ छुट्याएर राखेको, त्यो पनि एउटा एक्स्ट्रा ड्युटिज परेछ मेडिकेसनमा, र किनभने नेपालमा त सबै बेड साइडमै हुन्छ नि त त्यही भएर। र अर्को चाहिँ अब मोबिलाइजेसनहरू गर्ने अनि त्यो चाहिँ पोजिसनिङहरू, यदि बेड रिडन बिरामीहरू छ भने पोजिसनहरू गर्ने 2-3 आवर्सहरू, जुन चाहिँ नर्मली आइसियुहरू मात्रै गर्छ नेपालमा भने यहाँ चाहिँ जर्मनीमा चाहिँ के हुन्छ भने त्यस्तो बेड रिडन बिरामीहरू चाहिँ धेरै नर्मलबाट पनि भइरहेको हुन्छ, त्यस कारणले पोजिसनहरू पनि गरिरहनुपर्छ। र अर्को चाहिँ अब खानाहरू पनि, पानीहरू पनि, ड्रिङ्क सबै कुरा वार्डले नै प्रोभाइड गर्छ, किनभने भनिहालेँ मैले सबै कुरा इन्सुरेन्सले पे गरेको कारणले। त्यही भएर यो कुरा पनि सबै बाँड्ने अनि खुवाइदिने, यदि अब पेसेन्टले आफै खान सकेन भने सबै कुरा नर्सले नै गर्नुपर्छ, एउटा अफ के हुन्छ एउटा ड्युटी नै पऱ्यो। र अर्को चाहिँ अब स्पेसिफिक नर्सिङ इन्टरभेन्सनहरूमा छ, अब क्याथेटराइजेसनहरू अथवा भयो ग्यास्ट्रिक ट्युबहरू लगाउनुदेखि लिएर वुन्ड ड्रेसिङहरू सबै कुरा चाहिँ नर्सिङ इन्टरभेन्सनै पर्छ। र अर्को डक्टर्सहरूलाई इक्जाम गर्नलाई चाहिँ एसिस्ट हो त अब सबैले नर्सको नर्मल ड्युटी नै भइहाल्यो भने अर्को काउन्सिलिङहरू पनि भइहाल्यो। च्यालेन्जेसहरूको नै कुराकानी गर्नेछु म। मेन च्यालेन्ज त अब जर्मन ल्याङ्ग्वेज नै भइहाल्यो, किनभने अब
B2 सम्म पढ्न चारवटा लेभल नेपालमै पढ्न अलिक च्यालेन्जिङ कुरा नै हुन्छ. त्यसले गर्दा चाहिँ धेरैजनाहरू चाहिँ बिचमा पढ्दा पढ्दै छोडेको होइन, अथवा अरू नै देश इङ्ग्लिस इङ्ग्लिस पढ्ने इङ्ग्लिसमा बोल्ने कन्ट्रीहरू जाने यस्तो कुरा पनि डाइभर्टहरू भइरहेको हुन्छ. यो चाहिँ एकदम एउटा च्यालेन्जिङ रूपमा लि छ कुरा एउटा होइन. र अर्को चाहिँ अलिक नर्सेसहरूलाई चाहिँ हाम्रो नेपालभन्दा पनि अलि लेस रेस्पोन्सिबिलिटी र डिसिजन मेकिङ छ भन्नाले चाहिँ सर्टेन कुराहरू अझै पनि नर्सलाई चाहिँ अलाउडहरू छैन. जस्तै भेन ओपन गर्नलाई चाहिँ डक्टरको हुनै ड्युटी भन्छ. जस्तै भेन ओपन, ब्लड ड्रहरू अनि ब्लड ट्रान्सफ्युजन यो चाहिँ अलाउड गर्दैन, यो चाहिँ डक्टरको नै ड्युटिज भन्छ. तर अहिले नयाँ रुल्स नयाँ हस्पिटलहरू निकालेको के छ भने भेन ओपन र ब्लड ड्र गर्न चाहिँ उनीहरूले एकदेखि दुई दिन चाहिँ इन्टर्नल ट्रेनिङहरू दिन्छ डक्टरले. र एउटा सर्टिफिकेट पाइसकेपछि चाहिँ वार्डमा चाहिँ आजकल नर्सहरूले गर्न थालिरहनु भएको छ होइन. तर ब्लड ट्रान्सफ्युजन चाहिँ अब्सोल्युट के भन्छ गर्नै पाउँदैन, यो चाहिँ डक्टरको नै ड्युटिज हो. जुन कुरा चाहिँ हामी नेपालमा रेगुलर गरिरहेको छौँ यो चाहिँ एउटा अलि के भन्छ नयाँ कुरा छ जर्मनीमा. र अर्को चाहिँ हामी फरेन नर्सेसहरू चाहिँ अलि बिएससी पढेर अथवा बिएन पढेर इभन मास्टर पढेर आउनुभएको छ र यहाँ तपाईँले रेकग्निसन गर्नुभयो भने चाहिँ आउसबिल्डिङको लेभलमा मात्रै चाहिँ तपाईँहरूको रिकग्नाइज हुन्छ, जुन चाहिँ अलि एमएन पढेको मान्छेलाई चाहिँ धेरै गाह्रो हुन्छ. त्यस कारणले एउटा यो चाहिँ अलिकति च्यालेन्जिङ कुरा हो. र अर्को चाहिँ अझ भनिहालेँ मैले नर्सिङ एडभान्स छैन यहाँनिर, जस्तै नर्सिङ काउन्सिलै छैन जुनले चाहिँ नर्सिङ प्रोफेसनको क्वालिटी चेक गर्नेदेखि लिएर यसलाई एडभान्स गर्ने कुरा जुन हुन्छ काउन्सिल त्यो नै छैन. यहाँ चाहिँ सिर्फ हाउस बिल्डिङ मात्रै पढाइ हुन्छ. युनिभर्सिटी पढाइ पनि अब बिस्तारै स्टार्ट हुँदैछ. युनिभर्सिटी अहिले डुवालेस फ्लेगर स्टुडियम बिएससी जस्तो स्टार्ट बिस्तारै हुँदैछ होइन, अनि प्लस ब्याचलर लेभल मास्टर लेभल पनि स्टार्टिङ त हुँदैछ. तर धेरैजना मान्छेले चाहिँ हाउस बिल्डिङ पढ्नुहुन्छ 3 इयर्स कोर्स, र हाउस बिल्डिङ सकिसकेपछि चाहिँ बरु भाइटर बिल्डिङ भरि हुन्छ. त्यो चाहिँ अब एउटा फाख भाइटर बिल्डिङ कुनै एउटा स्पेसलाइज ट्रेनिङ गर्न सकिन्छ, अझै पनि ट्रेनिङ भन्छ. तर जुन ब्याचलर मास्टर डिग्री भन्ने चाहिँ एकदम थोरैले नै गर्नुहुन्छ, र प्लस गर्न पनि सिर्फ म्यानेजमेन्ट लाइनतिर मात्रै गर्न मिल्छ. नेपालमा त अब धेरै कुराहरूमा पढ्न सकिन्छ, एडल्ट नर्सिङदेखि लिएर धेरै टपिकहरू छ नि त जहाँ हामी स्पेसलाइज गर्छ, त्यस्तो चाहिँ अझै पनि छैन यहाँनिर. अब म हल्का समरी भन्न चाहन्छु, मेरो चाहिँ अब लगभग सकिने लाग्यो. एकदम धेरै राम्रो स्कोप छ किनभने त्यही अनुसारको हाई सर्टेज हाई डिमान्ड भएको कारणले चाहिँ नर्सिङ फरेन नर्सेसहरूलाई चाहिँ यहाँ आउँदा स्कोप राम्रो छ. मेन कुरा चाहिँ बी2 जर्मन ल्याङ्ग्वेज एकदम धेरै इम्पोर्टेन्ट छ. र सुरुमा चाहिँ तपाईँले रेकग्निसन अप्लाई गर्दा चाहिँ स्टेट चुज गर्नुपर्छ, र स्टेट चुज गर्दा त्यही स्टेटले भनेको सबै डकुमेन्टहरू कलेक्ट गर्नु पऱ्यो, अनि ट्रान्सलेसन गर्ने अनि कपिजहरूलाई चाहिँ भेरिफाई गरेर चाहिँ सबै कुरा डकुमेन्ट मेल गरेर सेन्ड गर्नुपर्छ. र यो सबै कुरा सेन्ड गरिसकेपछि चाहिँ 4 मन्थ जति कुरेपछि तपाईँले एउटा डिफिसिट वेबसाइट पाउनुहुनेछ, र यो डिफिसिट वेबसाइट लिएर चाहिँ तपाईँले आनपासुन लेगाङ अप्लाई गर्ने जर्मनीको कुनै हस्पिटलमा. र त्यो आनपासुन लेगाङ अप्लाई गर्दाखेरि सँगसँगै जब एसेन्सियल जब दिने हस्पिटलहरूमा खोज्नु पऱ्यो, र तपाईँले आनपासुन पढ्नुहुन्छ प्लस तपाईँले जब एसिस्टेन्ट दुइटै वर्क कन्ट्र्याक्ट र आनपासुन लेगाङको एडमिसन लेटर पाइसकेपछि चाहिँ नेपालमा जर्मन एम्बेसीमा चाहिँ भिजा अप्लाई गर्ने, र भिजा अप्लाई गरिसकेपछि तपाईँले जर्मन चाहिँ एकदम धेरै लो कस्टमा आउन सक्नुहुनेछ. मेरो चाहिँ अब युट्युब च्यानल पनि छ, कतिजनाले अब मैले चाहिँ अब सायद धेरैजनाले युट्युबबाटै आउनुभएको छ होला, तर कतिजना चाहिँ अब टिकटकहरू पनि मैले एडभर्टाइज गरेको थिएँ त्यसबाट आउनुभएको छ भने मेरो युट्युब च्यानल छ. यसमा पनि मैले जे जे कुराहरू भने यसमा हरेक कुराको चाहिँ मेरो भिडियो छ. जस्तै नर्सिङ ड्युटिज अझै डिटेलमा, अनि बेनिफिट्सहरू, अनि रेकग्निसन डकुमेन्टहरू, अनि कसरी हेर्ने जुन मैले अघि भने अनेरकेनुङ भन्ने वेबसाइटमा कसरी तपाईँले स्टेट चुज गर्ने, यो सबै भिडियोजहरू मैले यस च्यानलमा पनि सेयर गरेछु. हेर्न सक्नुहुनेछ र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ. ल थ्याङ्क यू सो मच. यति नै हो आज मेरो प्रेजेन्टेसन. हजुरहरूलाई केही क्वेसन छ भने एक एक गर्दै सोध्न सक्नुहुनेछ. हुन्छ सरले चाहिँ थ्याङ्क यू, म सोधिहालौँ है त. हुन्छ हस्. सुन्नु न, मैले मेरो खासै भाउजूकोलाई बुझ्नु खोजेको अब होइन, दाई मेरो बोनमा बस्नुहुन्छ, मास्टर सकिन लागेको छ होइन, भाउजूलाई ल्याउने सोच गरिरहेको थियो. भाउजू बिएससी नर्सिङ इन्डियाबाट गरेको, नेपालमा एक्सपिरियन्स 6-7 वर्ष नै छ हस्पिटलदेखि स्कुल सबैतिर छ होइन. अब मैले बुझेअनुसार तपाईँले भनेअनुसार भाउजूले त्यहाँनिर A1 गर्नु पर्यो होइन, अनि त्यहाँबाट अप्लाई गर्नु पर्यो, सबै चिज भइसकेपछि यहाँ आएपछि त्यहाँ आनपासुङ लेयरगाङ गर्नु पर्यो एक्जामिनेसन, अनि त्यो गरेपछि मात्र नर्सिङ लाइसेन्सको लागि अगाडि बढाउन मिल्यो है त.
Normally, our nursing license is Ada Mother in Nepal, the process on regular process. Ada process in Nepal were a start on Zavani, Ada Zia, Ida, Germany, my end on China. Nepal was a cascade one even B to some a pot of Ramu on China, Tabali, A to C summer porno suruma, A1 the A to summer, A to soccer pass is a जुन डकुमेन्टेसन हरु छ नि यो सबै कुरा रेडी गरेर सेन्ड गर्दछ गरेपछि 4 महिना त पुर्नु पर्यो नि त नेपालमा 4 महिना त मिनिमम हो अझ कति जनाको अझै लामो समय पनि कुर्नु पर्छ र यति टाइम सम्म चाहिँ के भन्छ त्यो डकुमेन्ट आउनु जसम्म चाहिँ अब फर्दर B1 B2 पढ्न पढिहाल्नु त टाइम पनि हुन्छ हैन अनि त्यो पढाइ सकेपछि चाहिँ जुन आनपासिन जग्गा पढ्न जर्मनी आउनु हुन्छ नि हो त्यसपछि चाहिँ आधार रेकग्निशन प्रोसेस सकेर एन्ड हुन्छ नेपाल जर्मनीमा Okay. Job mati nursing assistant job si pound unza. Okay, nursing assistant job si recognition binani tamale pound unza. Kinawa yani recognition bina pani kam gona time te kam gona ta awesome in Germany ya plus ya pani koti danati abo ke bansa family reunion visa dependent ma jun nurses or aun unza ni wa lazy without recognition without license ne. And nursing assistant to company guide on bugs of pound. To the gona pines. This was only the pizza pound, but or pounds a pint. Was the pizza of money alley, they buy tickets, so we say gross income as my tax or card the high, they bar the pond the summer, but come on something. Bina recognition, but it's a common fucking job. Your language die or the language is B1's a minimum design, so Australia area my camp on the line. Okay. Only you can use it over if has so many matter, right? Process Janio Germany Gulagi. Over you process, Motta Kitine hard compared to Australia, Kistola is hockey, China, key, even Yali Bodine process like near Dinosinko like you. Any has a little? A mala all country go to Tatsa, you know, I know. Mala is subsay Sazilo Ramuki lacks of anything and it is a peru. जुन त्यो कोर्स पढ्न आउनु चाहिँ फ्रीमा पढ्न सक्नु हुन्छ र प्लस त गरे स्यालेरी पनि पाउनु हुन्छ र त्यो त्यो गर्दा गरिसकेपछि चाहिँ अब भनौं 6 महिना ल 6 महिना अथवा 1 वर्षै भयो 1 वर्षपछि तपाईहरुले त लाइसेन्स पाउनु हुन्छ नि त त्यो भएर चाहिँ एकदम सजिलो र प्लस लो कस्टमा चाहिँ आउन पाउनु भयो हैन अब अरु कन्ट्री त मलाई थाहा छैन अब अलि लेन्दी प्रोसेस छ 1 वर्ष भनौं मिनिमम त लाग्छ किन ल्याङ्ग्वेज पढ्न टाइम लाग्छ नि त त्यो 1 वर्ष चाहिँ टाइम चाहिँ लाग्न सक्छ त्यही भए प्रोसेस त भने पनि मलाई त्यस्तो ल्याङ्ग्वेज पढ्नु पर्यो मेन कुरा ल्याङ्ग्वेज सकेपछि चाहिँ सकिन्छ जस्तो लाग्छ ओके हुन्छ हुन्छ थ्याङ्क यू सर्भिसेस एउटा हेल्प गर्दिछु बरु त्यो हजुरले शेयर गरेको यो स्लाइड चाहिँ हजुर बरु यहाँ पनि शेयर गर्दिन पाबे सो हेरिरहनु सजिलो हुन्थ्यो हामीलाई हजुर म सेन्ड गर्छु पठाउनु अनि मैले अहिले तपाईहरुलाई सबैजनालाई भनेको तपाईहरुलाई केही अफ छैन भने चाहिँ मैले यहाँ रेकर्ड पनि गरेको छु हैन यसलाई चाहिँ म अरु सोशल मिडियामा पनि युट्युबमा नै हाल्न चाहन्छु र त्यहाँ पनि म यो स्लाइड शेयर गर्छु तपाईहरुले हेर्न सक्नुहुनेछ प्लस केही प्रोक्वेसनहरु छ भने हजुर मैले के भन्छ मलाई पर्सनली मेसेज पनि गर्न सक्नुहुन्छ मैले व्हाट्सएप पनि दिएको छु त्यो मेरो बिजनेस व्हाट्सएप त्यहाँ तपाईहरुले मलाई मेसेज गर्नुभयो भने म अझै पर्सनली तपाईहरुलाई अझै बुझाउन अझ केही चाहियो भने हेल्प गर्न सक्छु श्योर हुन्छ थैंक यू अरु कसैलाई क्वेशन छ भने सोध्न सक्नुहुन्छ एलडी हजुर के रे त्यहाँनिर के अब हामीले जब गरेपछि दुई ठाउँमा जब गर्न जस्तै एक ठाउँमा फुल टाइम अनि अर्को ठाउँमा चाहिँ पार्ट टाइम गरेर जब गर्न मिल्छ कि मिल्दैन होला त्यहाँ के कस्तो के छ पछि नर्सिङ काम गर्दाखेरि भनेको हजुर हजुर नर्सिङ काम गरिसकेपछि मिनी जब भन्ने हुन्छ मिनी जबमा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ यसमा चाहिँ जब मात्रै हो एकदम थोरै जस्तै हप्तामा दुई दिन एक्स्ट्रा काम गर्ने होइन हप्तामा नि होइन महिनामा जस्तो हुन्छ यस्तो यस्तो चाहिँ तपाईँले मिनी जब गर्न सक्नुहुन्छ तर फुल टाइम गरिसकेपछि मिनी जब गर्न चाहिँ अब मलाई मेरो एक्सपिरियन्स अनुसार चाहिँ धेरै गर्नै सकेन थकाइ पनि लाग्छ त अब आफ्नो फ्यामिलीहरूसँग टाइम पनि तर मिनी जब चाहिँ गर्न सक्नुहुन्छ
थ्याङ्क यू. अनि अर्को कुरा चाहिँ त्यो डिपेन्डेन्टको लागि चाहिँ नर्सिङको थ्रु जान चाहिँ कस्तो के प्रोसेस गर्नुपर्छ होला? डिपेन्डेन्टमा आउन चाहिँ सुरुमा चाहिँ तपाईँहरू यहाँ जर्मनीमा आएर काम गरेपछि चाहिँ 6 मन्थ हुन्छ प्रोबेसाइट भन्छ, त्यो चाहिँ अब ट्रायल पिरियड. त्यो 6 महिना तपाईँहरूले काम गरिसकेपछि चाहिँ डिपेन्डेन्ट ल्याउन सक्नुहुन्छ. ए हस्, थ्याङ्क यू. त्यो हेभ डिमान्ड गरिसकेपछि होइन, अब बिटो उतै गएर गर्छु भन्नलाई कुन भिजामा अप्लाई गर्दा राम्रो हुन्छ? एनर्केनुङले त अब गर्दा बिटो नै चाहिन्छ भन्नुभयो होइन? फेरि भन्छु म, नर्मल चाहिँ बिटो नै चाहिन्छ हरेक स्टेटमा, तर कुनै कुनै स्टेटले चाहिँ बिमानले पनि त्यो जुन आनपासुनले मानिरहेको छ होइन. अब कतिजना अब भन्यो भने A2 पनि आइरहेको छ, त्यो पुरै एक्सेप्सन केस हो. तर बिवान भ्याइसकेपछि पनि जो 8% लेखम पढेर चाहिँ जर्मनी आउन सक्नुहुन्छ. तर B2 भ्यायो भने, किन B2 चाहिँ लास्टमा दिनै नै पर्छ, अब तपाईँहरू जर्मनी आइसकेपछि अब तपाईँहरूको फुल टाइम 8% लेखम पढ्नुहुन्छ, अनि प्लस B2 पनि एक्स्ट्रा के भन्छ पढाइकोलाई एक्स्ट्रा कोर्स जोइन गर्दाखेरि अलि हेक्टिक हुने कारण चाहिँ म चाहिँ B2 नेपालमै भ्याएर आयो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ सुल्ला अब सजेसन हो. तर B1 मात्रै भ्याएर चाहिँ भिजा अप्लाई गर्न सक्नुहुन्छ. यो FSJ-मा आउनु र अनि उसमा आउनुमा के फरक छ? FSJ-मा आउँदा पनि हजुर डिफ्रेन्स त छ, किनभने FSJ-मा तपाईँहरू आउँदाखेरि चाहिँ भोलिन्टियर 1 वर्षको भोलिन्टियर इयर हो होइन. मैले पहिला पहिलामा सबैजना नर्सहरूलाई चाहिँ FSJ-मा आउनु सस्तो पर्छ, छिटो आइन्छ, थोरै ल्याङ्ग्वेजमा आइन्छ भनेर भन्थेँ. तर अब आजकल भिजाको रेट लो छ नि, त तपाईँहरूलाई पनि थाहा छ होला औपेयर भिजा FSJ भिजा कतिलाई यो भिजा चाहिँ रेट चाहिँ एकदम लो छ. कति नर्सेसहरूलाई चाहिँ किन यसरी आएको अनरेकनुङ प्रोसेसबाट नगएको ओभर क्वालिफाइड भयो FSJ-लाई भनेर रिजेक्ट भएको कारणले चाहिँ नर्सिङ रेकग्नेसन वेबाट आउँदा चाहिँ राम्रो हुन्छ. किनभने FSJ-मा तपाईँहरू 1 वर्ष जो जबै तपाईँहरू हस्पिटलमा काम गर्नुहुन्छ नि, त्यहाँ तपाईँलाई के भन्छ एउटा भोलिन्टियर रूपमा काम गर्नुपर्छ, धेरै कुराहरू काम गर्न अलाउ हुँदैन, धेरै कुराहरू सिकाउनु. तर आनपासन लेखा पढ्न आउँदा तपाईँहरू नर्सिङ एसिस्टेन्ट जब र तपाईँहरू आनरकेनिङ प्रोसेस छ भने तपाईँहरूलाई हस्पिटलले धेरै कुरा सिकायो, एन्ड नर्स जस्तै गरी ट्रेनिङ दिन्छ नि त, त्यही भएर आन पर्सनल जाने धेरै नै डिफ्रेन्स छ FSJ भन्दा. दिदी हजुर, मैले चाहिँ पहिला एफिसिएटमा गरेको थिएँ, अनि त्यसमा चाहिँ हजुरले भन्नुभयो जस्तै ओभर क्वालिफाइड भयो अनि अनर्केनुङ गर्नु भनेर एमबिसीले नै अनर्केनुङमा चाहिँ जान मिल्छ भनेर रिजेक्ट गरेको थियो होइन एफिसिएटको. अनि अब मैले त्यसकै नै प्रोसेस गरिरहेको. अनि भिजा रिजेक्सन हुने चान्सेस चाहिँ कस्तो हुन्छ जस्तो यो आनपासुङको लागि जान चाहिँ? भिजा रिजेक्ट मैले अहिलेसम्म भएको सुनेको छैन. मैले अस्ति भर्खर रिसेन्टली चाहिँ एउटा दाई हुनुहुन्छ, उहाँको वाइफलाई आउनलाई सबै प्रोसेसमा हेल्प गरेको थिएँ. उहाँको भिजा भनिहालेँ, उहाँको भिजा A2 मात्रै भएर पनि आउनुभयो भने चाहिँ सोच्नु सक्नुहुन्छ विमान छ हजुरसँग होइन, भिजा चाहिँ मजाले लाग्छ. किनभने यहाँ पनि सर्टेज छ मान्छेहरूलाई आउनको लागि, र यहाँ मेन त रिजेक्ट गर्ने भनेको उनीहरूले चाहिँ यहाँनिर जर्मनको यहाँको भिजा दिने आउटस्ट्यान्डर बिहोर्डे भन्छ, त्यहाँनिरबाट रिजेक्ट हुने हो नि. तर रेकग्नेसन भिजा रेकग्नेसन प्रोसेस खोलेको कारण नै त्यो हो कि क्वालिफाइड मान्छेहरूलाई आउन यहाँनिर एउटा अपर्च्युनिटी दिने हो नि त, त्यही भएर रिजेक्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, मैले सुनेको पनि छैन. अनि हजुरले अघि डिपेन्डेन्टको कुरामा ऊ भन्नुभएको छ नि 6 मन्थ प्रोब साइट हुन्छ भनेर, अनि त्यो चाहिँ आफ्टर रजिस्टर्ड मात्र हो कि एज अ प्लेगर हेल्पर इन जाँदा पनि काउन्ट हुन्छ जस्तो? आफ्नो रजिस्टर्ड भएपछि, किनभने फ्लेग हेल्पर इन जबमा चाहिँ फ्लेग हेल्पर भनेको नर्सिङ एसिस्टेन्टमा चाहिँ थोरै स्यालेरी हुन्छ नि. एक अहिले चाहिँ अझ अहिले के बढाएको छ भने जर्मनीमा चाहिँ एकजना मान्छेलाई चाहिँ फाइनेन्सियली चाहिँ यहाँनिर इन्डिपेन्डेन्ट अथवा सबै बस्न खानको लागि चाहिँ 1000 युरो चाहिन्छ भनेर भनेको छ. त्यही भएर अब इन्कम त थोरै हुन्छ नि त, यो नर्सिङ एसिस्टेन्टले चाहिँ सिर्फ एकजना मान्छेलाई मात्रै फाइनेन्सियली चाहिँ हेल्प सक्छ सपोर्ट गर्न. त्यही भएर चाहिँ आउनको लागि चाहिँ नर्स भइसकेपछि चाहिँ 6 महिना काम गरिसकेपछि चाहिँ डिपेन्डेन्ट ल्याउन मजाले पाइन्छ. अनि हामीले त्यो उताबाट कन्ट्राक्ट पेपरहरू आइसकेपछि चाहिँ अरू एक्स्ट्रा केही पनि गर्नु पर्दैन है, डाइरेक्ट टर्मिन लिएर डकुमेन्टेसनहरू गरेर इन्टरभ्यूको लागि गर्ने? हजुर, आनपासनबाट एडमिसन लेटर चाहियो, अनि अर्को चाहिँ
job contract job यदि job contract छैन अब यदि तपाईहरुले कुनै कुनै स्टेटमा अप्लाई गर्नुभयो जहाँ चाहिँ हस्पिटल अथवा स्कुलले चाहिँ आनपास जग्गा मात्रै पढाउँछ तर जब एसिस्टेन्ट जब दिएन भने चाहिँ अब ब्लक अकाउन्ट लिएर पनि आउनुपर्छ ब्लक अकाउन्ट भने त्यही एभ्री इयर 12 एक महिनाको 1000 युरो भने चाहिँ 12000 युरो चाहिँ एउटा ब्याङ्क अकाउन्टमा चाहिँ ब्लक्ड गरेर ल्याउनुपर्छ र तपाईँले चाहिँ यहाँनिर एभ्री मन्थ चाहिँ त्यो पैसा झिक्न पाउनुहुन्छ त्यो नै अर्को अप्सन छ जस्तै यहाँ बर्लिन हजुर अर्बाइट फेत्राक भयो फाइनेन्सियल सपोर्ट भयो नि त एक्स्ट्रा पैसा इन्कम देखेपछि चाहिँ ब्लक अकाउन्ट चाहिँदैन कति कति स्टेटमा अब यहाँ बर्लिनमा पनि मैले धेरै रिसर्च गर्दाखेरि चाहिँ स्कुलले चाहिँ यो आनपासुलेगाङ पढ्दाखेरि चाहिँ उल्टै पैसा पनि दिएर पढ्नुपर्ने र जब कन्ट्राक्ट पनि नदिने यस्तो पनि स्टेटहरू छ त्यही भएर त्यस्तो स्टेट हेर्नु पऱ्यो जसले चाहिँ यो दुइटै प्रोभाइड गर्छ त्यसमा आउँदाखेरि चाहिँ सजिलै गरी अनि सस्तो गरी आउन सकिन्छ हेलो दी अनि के पिसिएल नर्सिङ गरेपछि डाइरेक्ट जर्मन जान अप्लाई गर्न मिल्छ कि नै मिल्छ पिसिएलले पनि मिल्छ अब जस्तै कुनै कुनै स्टेटमा चाहिँ जस्तै एनआरडब्ल्यू स्टेटहरूमा चाहिँ पिसिएल पढेको अस्ति मैले धेरै चिनेकोहरूले गर्दाखेरि चाहिँ एकदम धेरै आवर्स देखायो जस्तै धेरै आवर्स पुगेन हुन्छ हुन्छ नि अब एक वर्ष दिनै आनपासुन जग्गामा पढ्नु पर्यो भने त्यस्तो अप्सन दिन्छ तर पिसिएलले पनि अप्लाई गर्न सकिन्छ मैले कति धेरैजना देखेको छु जुन पिसिएलले चाहिँ रेकग्नाइज पनि भएको होइन त्यही भएर पिसिएलले पनि गर्न सकिन्छ अरू कसैलाई केही सोध्न क्वेसन्सहरू सोध्नु छ भने भन्न सक्नुहुन्छ त्यसो भए एउटा सोध्छु जस्तो हाम्रो एफिसिएटहरू गर्दाखेरि चाहिँ अब अकर्डिङ टु द ल यति यतिको अनुसार चाहिँ होइन यो ल अनुसार जस्ट रिजेक्ट हुँदाखेरि यो ल अनुसार चाहिँ तिमी क्यापेबल भन्नाले अब त्यो चाहिँ सुट गरेन भन्ने खालको गरी रिजेक्ट गर्छ अनि नर्सिङको पनि त्यस्तै ल अनुसार नै त हुने हो नि होइन त्यो ल त सबै सबैमा त्यस्तै भन्छ भन्न तर मैले भनिहालेँ रेकग्निसन प्रोसेसमा चाहिँ रिजेक्ट भएको मैले सुनेको नि छैन त्यो रिजेक्ट गर्छ जस्तो लाग्दैन मलाई चाहिँ रिजेक्ट हुने कारण मे एउटा होला सायद अलि इन्टरभ्यूमा बोल्न सकेन भने या बोल्दै भएन सर्टेन कुरा तर त्यो भिजामा चाहिँ लाग्छ जस्तो लाग्छ मलाई 100% अरू कसैलाई केही क्वेसन सोध्नु छ भने सोध्न सक्नुहुन्छ नत्र म एन्ड गर्छु थ्याङ्क यू सो मच सबैजना आउनुभयो मेरो फर्स्ट टाइम वेबिनार अलिक सुरुमा आत्तिए के भयो मिलेन यहाँनिर टेक्निकल कुराहरू होइन त्यही पनि तपाईँहरू सबै थ्याङ्क यू सो मच भन्न चाहन्छु अझै केही क्वेसनहरू छ भने प्राइभेटली मलाई तपाईँले वाट्सएप गर्न सक्नुहुनेछ र मैले चाहिँ अब यसरी नै फ्रिक्वेन्टली अरू टाइममा पनि अब महिनामा एक दुईचोटि दिने सोचिरहेको छु पछि पनि तपाईँहरू आउन सक्नुहुनेछ र मैले यो भिडियो चाहिँ तपाईँलाई अब्जेक्सन छैन भने म युट्युबमा अपलोड गर्नेछु र त्यसमा पनि मैले स्लाइडहरू सेयर गर्नेछु हेर्न सक्नुहुनेछ त्यसो भए म एन्ड गर्छु थ्याङ्क यू सो मच सबैजना आउनुभएकोमा बाई Bye. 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 Bye.